आज चाहिँ हामी अल्जेब्रा भन्ने च्याप्टर सुरु गरौँ। यसको पहिला फर्मुलाबाट जाउँ जुन चाहिँ जरुरी छ हो। यो च्याप्टरबाट 1 मार्क्स कि त 2 मार्क्सको आउँछ हो, कि त डाइरेक्ट यो च्याप्टरबाट कि त डाइरेक्ट फर्मुला नै सोध्न सक्यो, कि त तपाईलाई एउटा सिम्पल क्वेसन सल्भ गर्न दिन सक्यो हो। अब हामी यो लेसनको बेसिक फर्मुलाबाट जाउँ जुन हामीले 8, 9बाट पढ्दै आएको छौँ हो। सम फर्मुलाज भनेर लेखौँ। ल मलाई भन्नुस् त a + b होल स्क्वायरको फर्मुला भन्नुस् त। भन्नुस्, यो सबलाई याद हुनुपर्ने हो। a square plus 2ab plus b square. a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यो त हामी सबैलाई थाहा छ हो। अनि अर्को अप्सन पनि के आउँछ भन्दाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको सट्टा a माइनस b होल स्क्वायर प्लस 4ab पनि हुन्छ भनेर भनिन्छ है। अब डेरिभेसनमा हामी जानु परेन हो। अब अप्सनमा तपाईँलाई यो दिएन होइन, यो दियो भने तपाईँले यो पनि टिक लाउन सक्नु पर्यो हो। a प्लस बी होल स्क्वायरको फर्मुलामा a माइनस बी होल स्क्वायर प्लस 4ab, यहाँ 4 छ है, 4 चाहिँ हेर्नु, 4abमा टिक लाउन चाहिँ सक्नु पर्यो है। त्यसपछि अर्को a माइनस बी होल स्क्वायरको फर्मुला भन्नु त। भन्नु त विमलाजी, a माइनस बी होल स्क्वायरको फर्मुला। a square minus b square a square minus 2ab plus b square हो, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यसको अर्को फर्मुला के दिन सक्छ त मलाई अप्सनमा a प्लस b होल स्क्वायर माइनस 4ab पनि दिन सकिन्छ है। यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट गरी दिमागमा सेट गरिहाल्ने। अप्सनमा आयो भने झुक्किनु भएन है। a प्लस बी होल स्क्वायरको फर्मुला भनेर तपाईँलाई यसमा पनि टिक लाउनु पर्ने हुनसक्छ। ठिक छ, यो दुईटा फर्मुला चाहिँ हाम्रो बेसिक फर्मुला भयो। त्यसै गरी अर्को फर्मुला छ a स्क्वायर माइनस b स्क्वायरको फर्मुला भन्नु त। प्लस बी ए माइनस बी हो, a प्लस b र a माइनस b, यो त हामी सबैलाई थाहा छ। त्यसै गरी a प्लस b होल क्युबको फर्मुला भन्नु त। थाहा छ त a प्लस b होल क्युबको फर्मुला a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब। अथवा हो, यसलाई कसरी लेख्न सकिन्छ त, a क्युब प्लस b क्युब राख्यो सँगै, त्यसपछि यो दुईटामा कमन लिन सकिन्छ। कमन के भयो त 3ab भयो कमन, बाँकी के भइदियो त a प्लस b कमन भइदियो हो। दुईटै फर्मुलामा टिक लाउन सक्नु पर्यो। a प्लस बी होल क्युबको फर्मुला a क्युब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्युब। अथवा यो दुईटामा के लियो त कमन लिएपछि मेरो 3ab a प्लस b भन्न हुने गयो हो। यो फर्मुला याद गरे, यो फर्मुला याद गरे, यो त आउन नै सक्यो हो। त्यसै गरी अर्को छ a माइनस b होल क्युब। यसको फर्मुला के छ त हाम्रो a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब हो। यो सबैलाई थाहा भएको फर्मुला। यसलाई अर्को के लेख्न सकिन्छ त a क्युब माइनस b क्युब सँगै हालिदियो र के गरिदियो त यो दुईटामा के लिदियो त कमन लिदियो, माइनस 3ab कमन लिइसकेपछि a माइनस b मेरो के हुने भयो त बाँकी हुने भयो हो। ठिक छ। त्यसै गरी अर्को फर्मुला छ a क्युब प्लस b क्युबको फर्मुला छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हो। यो पनि याद गरौँ। त्यसै गरी अर्को छ a क्युब माइनस b क्युबको फर्मुला a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो। ल, यति फर्मुला सबैले लेख्नुभयो भन्नु त। लेख्नुभयो यति फर्मुला। लेख्नुभयो कि भएन?
ल बिमलाजीले भन्नु त लेख्नुभयो लेखिसकेँ। ल अर्को छ a क्युब प्लस b क्युब प्लस c क्युब माइनस 3abc। यो पनि एक्जाममा आएर हुन्छ a क्युब प्लस b क्युब प्लस c क्युब माइनस 3abc को फर्मुला के बन्छ त भन्दाखेरि a प्लस b प्लस c हो। a भयो b भयो c भयो हो। अब यसलाई नै घुमाएर फर्मुला लेख्ने फेरि a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर हो माइनस यसैको है यो यही ब्र्याकेटभित्र है माइनस एबी एबाट बी फेरि माइनस बीबाट सी फेरि माइनस सीबाट ए। ल ए प्लस बी प्लस सी ब्र्याकेट फेरि ब्र्याकेट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस बीसी माइनस सी है। त्यसपछि फेरि अर्को फर्मुला छ ए प्लस बी प्लस सी को होल स्क्वायर फर्मुला छ। यसको फर्मुला के छ त ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस फेरि 2ab फेरि बीसी फेरि सीए। ल अनि फेरि अर्को हाम्रो फर्मुला के बन्छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला बन्छ ए प्लस बी होल स्क्वायर माइनस 2ab र अर्को ए माइनस बी होल स्क्वायर प्लस 2ab। ल ठिक छ। हामीले यो फर्मुला बिर्सिनु भएन हो। मेन फर्मुला यो फर्मुला बिर्सिनु भएन यो फर्मुला बिर्सिनु भएन यो फर्मुला बिर्सिनु भएन यो यति चाहिँ फर्मुला बिर्सिनु नै भएन अरू बिर्से पनि है। ल सकिसक्नु भयो यति फर्मुला लेखेर भन्नु त सबैले लेख्नु भयो है। त्यसो भए क्वेसनतिर जाउँ। अब एउटा क्वेसन छ एक्जाममै आएको क्वेसन छ 0.42 इन्टु 0.42 प्लस 2 इन्टु 0.42 इन्टु 0.48 प्लस 0.48 इन्टु 0.48। अब यो क्वेसन किन दियो भन्दाखेरि अब मैले यो एडिसन गरेर सबै त लेख्न सक्छु हो। अब एडिसन गरेर के हुन्छ भन्दाखेरि बिग्रिने चान्सेस हुन्छ। तर अब यो हेर्नु त के को फर्ममा छ मेरो है 0.42 इन्टु 0.42 भनेको 0.42 को होल स्क्वायर हो प्लस 2 यो ए भयो यो बी भयो हो यो भनेको ए स्क्वायर भयो हो यो भनेको 2ab भयो 2ab भयो हो प्लस यो के भइदियो त b इन्टु बी भनेको कति भइदियो त b स्क्वायर भयो हो। यो के को फर्ममा रहेछ त a प्लस बी को होल स्क्वायर को फर्ममा रहेछ। a प्लस बी होल स्क्वायर को फर्मुला के हो त मेरो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो यसैको फर्ममा रहेछ। अब मैले यसलाई के लेख्न पाउँछु त 0.42 प्लस 0.48 को होल स्क्वायर लेख्न पाउँछु। अब अप्सनमा तपाईलाई यो पनि दिन सक्छ यो एक्सप्रेसन चाहिँ कुन अल्जेब्रिक फर्मुलासँग चाहिँ म्याच खान्छ भनेर चाहिँ तपाईहरुलाई क्वेशन सोध्न सक्यो। त्यति बेला यसमा टिक लाउन सक्नु पर्यो हो। जस्ट एक्सप्रेसन हेरेर तपाईले 0.42 प्लस 0.48 को होल स्क्वायर हुन सक्छ a प्लस b होल स्क्वायर को फर्मुलासँग म्याच खायो भनेर तपाईले टिक लाउन सक्नु पर्यो हो। अब 0.48 प्लस 0.48 भनेको कति भयो त 1 को स्क्वायर भयो आन्सर भयो। ल छ त यसमा कन्फ्युजन अब भन्नुस् त यस्तो क्वेशनमा कन्फ्युजन हुन्छ त हुँदैन। तपाईले फर्मुला कन्ठ गरिसकेपछि यस्तो क्वेशनमा चाहिँ कन्फ्युजन हुनु भएन। ठीक छ। एउटा क्वेशन अर्कोमा जाउँ। अब यो कुराहरु चाहिँ क्वेशन पढाउँछु ठ्याक्कै चाहिँ यही तरिकामा एक्जाममा तपाईहरुले सल्भ गर्नु पर्यो है। अब यसरी सल्भ गर्यो भने चाहिँ फास्ट हुन्छ। अब तरिका फरक हुन्छ तर मैले भनेको तरिकाबाट गर्नु भयो भने अलिकति फास्ट हुन सक्ने चान्सेस चाहिँ हुन्छ है। हेर्नु अब क्वेशन के दिएको छ भन्दाखेरि a + b = 5 दिएको छ अनि अर्को a.b = 6 दिएको छ। अनि क्वेशनमा सोधेको छ व्हाट आर
ए एन्ड बी। अब आफ्नो आफ्नो सल्भ गर्ने तरिका होला हो। मैले के गर्छु भन्दाखेरि मसँग ए प्लस बी इक्वल्स टु 5 छ भने ए प्लस बी इक्वल्स टु 5 छ भने मैले के खोज्छु त ए माइनस बी इक्वल्स टु समथिङ खोज्छु अनि त्यसपछि यो दुईवटा मैले आरामले काट्न पाउँछु अनि मैले ए को भ्यालु डाइरेक्ट फाइन्ड गर्न पाउँछु भनेर खोज्छु हो। किनभने मसँग फर्मुला छ, मसँग फर्मुला के छ भन्दाखेरि अब हेर्नु ए प्लस बी होल स्क्वायरको कम्बाइन्ड, अब ए प्लस बी होल स्क्वायरको फर्मुला के छ मेरो ए माइनस बी होल स्क्वायर प्लस 4ab अनि अर्को के छ फर्मुला ए माइनस बी होल स्क्वायरको ए प्लस बी होल स्क्वायर माइनस 4ab फर्मुला छ हो। अब मेरो ए प्लस बी ठिक ए प्लस बी मसँग छ हो, यो ए प्लस बी मसँग छ। अब मैले यो इक्वेसनमा यो फर्मुलामा मैले हालिदिने हो भने मेरो ए माइनस बी फाइन्ड गर्न सक्छु हो। अब कुनै बेला ए माइनस बी देला हो, अब यो फर्मुलामा मैले हालिदिने हो भने मसँग ए प्लस बी फाइन्ड हुन्छ हो। अब मसँग ए प्लस बी इक्वल्स टु 5 दिएकै छ हो। अब मैले यो फर्मुला युज गर्छु, हेर्नुहोस् कसरी युज गर्छु त ए प्लस बी होल स्क्वायर माइनस 4ab के खोज्नको लागि त ए माइनस बी इक्वल्स टु समथिङ खोज्नको लागि चाहिँ मैले कुन फर्मुला युज गरेँ त यो वाला फर्मुला युज गरेँ हो। ए प्लस बी मेरो दिइरहेको छ, कति दिइरहेको छ 5 दिइरहेको छ, 5 को स्क्वायर भयो माइनस 4 इन्टु एबी पनि दिइरहेछ, कति दिइरहेछ 6 दिइरहेछ, 25 माइनस 6 4 जा 24 कति आयो त मेरो 1। अब यो के हो त ए माइनस बी होल स्क्वायरको 1 हो अनि ए माइनस बी इक्वल्स टु रुट अन्डर 1 गर्ने भनेको पनि के हो त 1 नै हो। त्यसो भए ए माइनस बी को भ्यालु कति आउने रहेछ त 1 नै आउने रहेछ। ए माइनस बी इक्वल्स टु 1 राख्न पाएँ। अब यो प्लस बी र माइनस बी के हुन्छ त काटिन्छ हो, ए प्लस ए र ए के हुन्छ त जोडिन्छ, 2a इक्वल्स टु कति हुने भयो 5 प्लस 1 6 हुने भयो हो। ए इक्वल्स टु 6/2 ए भनेको कति आयो त मेरो 3 आयो। ए 3 आएको छ भने मैले कुनै इक्वेसनमा हालेर बी को पनि भ्यालु फाइन्ड गर्न सक्छु, कि त यसमा पनि हालेर बी फाइन्ड गर्न सक्छु कि त यसमा पनि हालेर चेक गर्न सक्छु हो। मैले यसैमा हालेँ ए माइनस बी इक्वल्स टु 1 मै हालेँ। ए कति छ त मेरो 3 आएको छ माइनस बी इक्वल्स टु 1 हो। 3 1 उता जाँदाखेरि के हुन्छ त -1 भइदिन्छ, माइनस बी उता जाँदाखेरि के हुन्छ त प्लस बी भइदिन्छ, बी इक्वल्स टु 2। त्यसको मतलब ए कति रहेछ 3 रहेछ अनि बी कति रहेछ 2 रहेछ। ल भन्नुहोस् त यसमा छ त कन्फ्युजन कसैलाई? के टार्गेट हुनु पर्यो भन्दाखेरि मेरो ए प्लस बी यस्तो क्वेसन आयो भने चाहिँ ठ्याक्कै दिमागमा के बस्नु पर्यो भन्दाखेरि ए प्लस बी आएको छ भने मैले ए माइनस बी खोज्ने हो, ए माइनस बी दिएको छ भने मैले ए प्लस बी खोज्ने हो। कुन फर्मुला युज गरेर ए प्लस बी होल स्क्वायरको यो कम्बाइन्डवाला फर्मुला युज गरेर ए प्लस बी होल स्क्वायरको फर्मुला ए माइनस बी होल स्क्वायर प्लस 4ab र अर्को ए माइनस बी होल स्क्वायर इक्वल्स टु ए प्लस बी होल स्क्वायर माइनस 4ab। ल भन्नुहोस् त यसमा छ कन्फ्युजन? भन्नुहोस्, रेस्पोन्स दिनुहोस् सबैले, छ यसमा कन्फ्युजन? यो चाहिँ टाइप 1 भयो है, यो टाइप 1 सल्भ गर्ने तरिका। ल बिमलाजी छ त कन्फ्युजन यसमा? छैन। ल त्यसो भए 3 मा जाउँ। अब क्वेसन कस्तो आउँछ भन्दाखेरि ए प्लस 1/8 यो 10 मा हेरेको क्वेसन है, त्यति बेला अलि लामो प्रोसेसले गर्थेँ म। अब तरिका हेरौँ। ए प्लस 1/a इक्वल्स टु 1 दिइरहेको छ, त्यसो भए ए स्क्वायर प्लस 1/a स्क्वायर इक्वल्स टु वाट भनेर फाइन्ड गर भन्छ हो। अब हेर्नु, अब अर्को पनि के आउन सक्छ त ए क्युब प्लस 1/a क्युब इक्वल्स टु वाट भनेर पनि आउन सक्छ हो। कि त ए स्क्वायर प्लस 1/a स्क्वायर फाइन्ड गर, कि त ए क्युब प्लस 1/a क्युब इक्वल्स टु वाट के अरे ए क्युब प्लस 1/a क्युब फाइन्ड गर भनेर आउन सक्छ हो। अब स्क्वायर आयो भने के गर्ने त यो एक्सप्रेसनलाई के गर्ने त स्क्वायर गरिदिने है, ठिक छ। हेर्ने के सोधेको छ, स्क्वायर सोधेको छ भने के गरिदिने त स्क्वायरिङ बोथ साइड गरिदिने हो। अनि यदि क्युब सोधेको छ भने ए प्लस बी होल क्युबको फर्मुला युज गरिदिने है। यो सोधेको छ भने ए प्लस बी होल स्क्वायरको फर्मुला युज गर्ने, ठिक छ। यो सोधेको छ भने ए प्लस बी होल क्युबको फर्मुला युज गरिदिने। अब कसरी गर्ने हेरौँ।
मसँग के दिइरहेछ a + 1/a = 1 दिइरहेको छ हो। स्क्वायरिङ बोथ साइड गरेँ मैले हो। स्क्वायरिङ बोथ साइड गर्दा a + 1/a को कति भइदियो त्यो स्क्वायर भइदियो = 1 स्क्वायर भइदियो हो। अब ब्र्याकेट खोल्दाखेरि मेरो के फर्मुला युज हुनु पर्यो त a² + 2ab + b² मेरो फर्मुला युज हुनु पर्यो। a² भनेको यसमा a के हो त यसमा a भनेको के हो त a हो अनि b भनेको के हो त 1/a हो है। यसमा त झुक्किनु हुँदैन होला हो। यो a भनेको के हो यो a हो अनि b भनेको के हो त 1/a हो। a² को ठाउँमा a² हाल्न पाइयो प्लस 2 a को ठाउँमा यो a b को ठाउँमा कति हाल्नु पर्यो त 1/a हाल्नु पर्यो हो। अनि b² को ठाउँमा के हाल्नु पर्यो त 1/a को होल स्क्वायर हाल्नु पर्यो = 1² भनेको 1 नै भयो हो। a² मल्टिप्लिकेसनको फर्ममा छ भने यो a र 1 काट्न पाइयो हो। +2 + 1 को स्क्वायर भने 1 a को स्क्वायर भने a² भयो = 1 हो। अब मलाई के सोधेको छ त a² + 1/a² सोधेको छ भने मैले यो a² र यो 1/a² लाई के गरिदिन्छु त सँगै राखिदिन्छु हो। = 1 छ अनि 2 लाई मैले क्या गरिदिन्छु त उता फाल्दिन्छु कति भयो -2 भइदियो हो। a² + 1/a² बराबर कति भयो त -1 चाहिँ मेरो एन्सर रहेछ। ल भन्नुस् त यसमा कन्फ्युजन हुन्छ त कसैलाई भन्नुस् त। सर एकैछिन फेरि भनिदिनु न कन्फ्युजन। ल एक्जाममा यो मेरो क्वेसन भयो यो मेरो क्वेसन दियो हो। a + 1/a = 1 भनेर क्वेसन दियो अनि सोध्यो a² + 1/a² = 1 पत्ता a² + 1/a² पत्ता लाउनुस् कि त a³ + 1/a³ पत्ता लाउनुस् भनेर चाहिँ एक्जाममा सोध्न सक्यो। यो दुईटा मध्ये जुन पनि सोध्न सक्यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। कि स्क्वायर सोध्न सक्यो कि क्युब सोध्न सक्यो हो। अब मैले के गर्नुपर्ने छ त मैले के भने त स्क्वायरवाला छ भने स्क्वायर गरिदिने क्युबवाला छ भने क्युब गरिदिने। अब मलाई स्क्वायरवाला सोधेको छ भने मैले के गर्छु त यसलाई स्क्वायर गरिदिन्छु स्क्वायरिङ बोथ साइड गरिदिन्छु। a + 1/a को होल स्क्वायर गरेँ = 1 स्क्वायर गरेँ। अब यो मेरो के को फर्मुला छ त a + b होल स्क्वायर को फर्मुलामा मैले लग्न मिल्यो। मसँग a + b होल स्क्वायर को फर्मुला के छ a + b होल स्क्वायर को फर्मुला a² + 2ab + b² छ ठीक छ। अनि a भनेको मेरो a नै भयो b भनेको मेरो के हो त 1/a हो। त्यही फर्मुलामा मैले जस्ट के गरेँ त खोलिदिएँ a² + 2a अनि b 1/a प्लस b² भनेको 1/a को होल स्क्वायर हुने भयो 1 को स्क्वायर भने 1 नै हुने भयो हो। a² अनि यो सबै मल्टिप्लिकेसनको फर्ममा छ भने a र a काट्न पाइयो बाँकी के भइदियो त 2 × 1 2 भयो प्लस 1 को स्क्वायर भने 1 a को स्क्वायर भने a² बाँकी 1 छँदैछ हो। अब मलाई के सोधेको छ त a² + 1/a² चाहिँ पत्ता लाऊ। मसँग छ एक्सप्रेसन त मेरो के छ त आइसकेको छ। त्यसैले मैले के गरिदिएँ त a² + 1/a² लाई के गरिदिएँ त सँगै राखिदिएँ। अनि 1 छँदैछ +2 मेरो कहाँ गइदियो त उता गइदियो उता गइसकेपछि माइनस बनिदियो a² + 1/a² बराबर कति आइदियो त -1 आइदियो। ल भन्नुस् त अब छ त कन्फ्युजन यसमा भन्नुस् छ त छैन सर छैन हो। एकदमै टाइप 1 पहिला टाइप 1 हेर्नु भयो यस्तै क्वेसन आउँछ। अनि टाइप 2 स्क्वायर आएपछि स्क्वायर क्युब आएपछि क्युब फर्मुला युज गर्ने ठ्याक्कै एन्सर निकालिदिने मिस्टेक हुनु नै भएन। हिजो हामीले अस्ति इन्डिसेस र सर्ट्स र अल्जेब्रा चाहिँ बिगार्नु नै भएन। ल अर्को क्वेसनमा जाउँ। 4 मा छ a² - a + 1 = 0 सोध्यो हो। फेरि मेरो के सोधेको छ त a² = वाट सोधेको छ। यो मेरो के भयो त एक्सप्रेसन दियो अनि फेरि a² + 1/a² सोध्यो। अब माथि के दियो त मलाई a + 1/a = 1 दिएको थियो तर मेरो के दियो त यसमा यो एक्सप्रेसन दियो। ल अब त गाह्रो हुने भयो तर गाह्रो केही पनि छैन। जस्ट के चाहियो त मलाई के चाहिन्छ त मलाई
ए प्लस 1/a चाहिन्छ कि त मलाई a माइनस 1/a चाहिन्छ मलाई फर्मुलामा राख्नको लागि हो। मैले यति निकाल्न सकेँ मेरो कुरा मिल्छ हो। अब मसँग एक्सप्रेसन के छ त a स्क्वायर माइनस a प्लस 1 इक्वल्स टु 0 छ। अब हेर्नु त यसलाई मैले डिभाइडिङ बोथ साइड बाई a गरिदिने हो भने कुरा मिल्छ। हेर्नु त है, डिभाइडिङ बाई a। अब हेर्नु है, यो यस्तो एक्सप्रेसन आएको बेला स्क्वायर छ भने डिभाइड बाई a गर्ने, स्क्वायर छ भने डिभाइड बाई a गरिदिने, अनि क्युब छ भने डिभाइड बाई a स्क्वायर गरिदिने हो। ल स्क्वायर छ भने डिभाइडिङ बोथ साइड बाई a स्क्वायर डिभाइड बाई a माइनस a डिभाइड बाई a प्लस 1 डिभाइड बाई a इक्वल्स टु 0 डिभाइड बाई a हो। यो a र a काट्यो, बाँकी के भयो a भयो। यो र यो काट्यो, बाँकी के भयो -1 प्लस 1/a भयो। 0 डिभाइड बाई a भनेको के त 0 हो। a प्लस 1/a इक्वल्स टु यो -1 उता जाँदा कति भइदियो त 1। अब हेर्नु त a प्लस 1/a इक्वल्स टु 1 र माथिको क्वेसन सेम रहेछ त, सेम रहेछ कि छैन? रहेछ। एक्जाममा के गरिदियो त यसरी सोधेको रहेछ, झुक्किनु भएन, एउटै त रहेछ त क्वेसन भनेर बुझ्नु पर्यो। यसपछि तपाईँले के गर्नु पर्यो, स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। स्क्वायरिङ बोथ साइड गरिसकेपछि a स्क्वायर प्लस 1/a स्क्वायर बराबर कति आउनु पर्यो -1 आउनु पर्यो। ल भन्नुहोस् त यसमा कन्फ्युजन छ? क्वेसन त एउटै हो कि होइन? बुझ्नुभयो रूपा? विमलाजी बुझ्नुभयो? हजुर हो, ठिक छ, झुक्किनु भएन हो। यस्तो एक्सप्रेसन आउनु बित्तिकै स्क्वायर छ भने, स्क्वायरको फर्ममा दिइरहेछ भने के गर्ने, डिभाइडिङ बाई a, अनि क्युबको फर्ममा छ भने डिभाइड बाई a स्क्वायर गरिदिने, ठ्याक्कै एन्सर निकालिदिने। अब तपाईँले सल्भ गर्नु अनि माथि जस्तै एन्सर निकाल्नु है। फाइभ नम्बरमा जाउँ। 5 नम्बरमा के दिइरहेछ त, प्र्याक्टिस गरौँ यस्तै क्वेसनहरू। x प्लस 1/x इक्वल्स टु 2 दिइरहेछ, अनि फाइन्ड चाहिँ x स्क्वायर प्लस 1/x स्क्वायर इक्वल्स टु वाट फाइन्ड गर भनेको छ हो। अब यसलाई के गर्न सकिन्छ त, स्क्वायर छ भने मैले के गर्नु पर्यो त, यसलाई स्क्वायरिङ गरिदिनु पर्यो हो। स्क्वायरिङ बोथ साइड गरिदिनु पर्यो। कति हुन्छ त मेरो x स्क्वायर प्लस 2, ल सिम्पल फर्मुलाबाटै जाउँ, x प्लस 1/x को होल स्क्वायर इक्वल्स टु 2 स्क्वायर हुने भयो। अब यो के को फर्ममा गयो त मेरो, a प्लस b होल स्क्वायर को फर्ममा गयो। कति हुने भयो त, xa स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुने भयो। b स्क्वायर हुने भयो। 2 को स्क्वायर भनेको कति त 4 हो। यो x र x काट्यो, x स्क्वायर प्लस 1/x स्क्वायर फाइन्ड गर्नुपर्ने छ, मैले सँगै राखिदिएँ हो। इक्वल्स टु 4, 2 1 जा 2, यो 2 उता गइदियो, कति भइदियो त -2 भइदियो। x स्क्वायर प्लस 1/x स्क्वायर बराबर कति आइदियो त मेरो एन्सर 2 आइदियो। ल अब हुन्छ त कन्फ्युजन यस्तो क्वेसनमा? भन्नुहोस् त, हुन्छ हुँदैन है? अब अर्को प्रोसेस पनि के छ भन्दाखेरि, यसको मसँग अर्को पनि फर्मुला के छ भन्दाखेरि, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला छ a प्लस b होल स्क्वायर माइनस 2ab पनि भन्ने फर्मुला छ, अनि अर्को a माइनस b होल स्क्वायर प्लस 2ab वाला पनि फर्मुला छ। मैले यो फर्मुला पनि युज गर्न पाएँ हो। अब हेर्नु त, यो भनेको a स्क्वायर प्लस b स्क्वायर हो, यो भनेको के हो त, a स्क्वायर प्लस b स्क्वायर हो। अब यहाँ के दिइरहेछ, x प्लस 1/x दिइरहेको छ भने मैले कुन फर्मुला युज गर्छु त, प्लस वाला फर्मुला युज गर्छु हो। यदि माइनस वाला दिएको भए मैले माइनस वाला फर्मुला युज गर्थेँ हो। यसमा माथिको फर्मुला युज गरेँ हो, के भइदियो त, a प्लस b को होल स्क्वायर माइनस 2 इन्टु a भनेको x इन्टु 1/x भयो। x र x काट्यो, x प्लस 1/x को
के छ त भ्यालु 2 दिइरहेको छ, 2 को स्क्वायर हुने भयो हो, माइनस 2, 2 2 जा 4 माइनस 2 इक्वल्स टु 2। ल यसरी पनि निकाल्न सक्यो, तपाईँले जुन सजिलो लाग्छ। अब मलाई यही फर्मुला ए स्क्वायरिङ गरेर गर्छु भने यो पनि भन्न पाइयो, तपाईँले यो फर्मुलाबाट चेक गर्नु मन छ भने यो फर्मुला पनि युज गर्न पाइयो, तपाईँको डिसिजन। ठिक छ, बुझ्नुभयो? बुझिराख्नु भएको छ कुरा? ल मैले बुझेकै माने, कसैलाई कन्फ्युजन भयो भन्नुहोस् है। ल अर्को क्वेसन छ, ए स्क्वायर माइनस ए स्क्वायर पत्ता लगाउनुहोस् रे यदि ए प्लस 1/a बराबर चाहिँ 5 दिइरहेको छ हो। हो अब यो के को फर्मुला भयो त मेरो, ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला भइदियो हो। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला भइदियो, के भइदियो त फर्मुला, ए प्लस बी ए माइनस बी हो। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी। अब ए स्क्वायर माइनस 1/a स्क्वायरलाई मैले के लेख्न पाएँ त, ए प्लस 1/a र ए माइनस 1/a लेख्न पाएँ। अब मसँग ए प्लस 1/a को भ्यालु त दिइरहेको छ, तर मसँग ए माइनस 1/a को भ्यालु दिइरहेको छ त छैन। अब फेरि हामी के जाउँ त, 1 नम्बरमा जाउँ। जसरी हामीले के गरेका थियौँ त, ए माइनस बी को भ्यालु निकालेका थियौँ कुन फर्मुलाले त, ए प्लस बी होल स्क्वायर इक्वल्स टु ए माइनस बी होल स्क्वायर प्लस 4ab, अथवा ए माइनस बी होल स्क्वायर इक्वल्स टु ए प्लस बी होल स्क्वायर माइनस 4ab फर्मुला युज गरेर। अब मसँग ए प्लस बी दिइरहेको छ भने मैले यो फर्मुला युज गर्दिनँ, मलाई ए माइनस बी चाहिएको छ भने मैले यो फर्मुला युज गर्छु हो। मसँग ए प्लस 1/a को भ्यालु छ, तर मसँग ए माइनस 1/a को भ्यालु छैन भने त्यही भएर मैले कुन फर्मुला युज गर्न पर्यो त, ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्नु पर्यो। कुनवाला फर्मुला त, कम्बाइन्डवाला फर्मुला युज गर्नु पर्यो। अब भ्यालु राख्दै जाउँ, ए माइनस ए माइनस बी को ठाउँमा के राख्नु पर्यो त, 1/a राख्नु पर्यो हो, बराबर ए भनेको कति त, ए नै हो, प्लस बी भनेको कति हो त, 1/a हो, इक्वल्स टु स्क्वायर भयो, माइनस 4 इन्टु ए भनेको ए, बी भनेको 1/a हुने भयो हो। ए प्लस 1/a स्क्वायरको फर्मुला दिइरहेछ, यहाँ स्क्वायर छुट्यो। ए प्लस 1/a को भ्यालु दिइरहेछ, कति दिइरहेछ त, 5 दिइरहेछ हो, माइनस ए र ए काट्यो, बाँकी भयो कति त, 4। मसँग ए माइनस 1/a को होल स्क्वायर यहाँ छ हो। ए माइनस 1/a को होल स्क्वायर बराबर कति भयो त, 25 माइनस 4। 25 माइनस 4 भनेको कति हो त, 21 हो। अब मलाई भ्यालु चाहिए त, स्क्वायरवाला चाहिए त चाहिएन, स्क्वायर हटाइदिने। ए माइनस 1/a इक्वल्स टु √21 हुने भयो हो। ए माइनस 1/a को भ्यालु कति आयो त मेरो, √21 आयो। ए प्लस 1/a को भ्यालु कति दिइरहेछ त, 5 दिइरहेछ। मैले यसको भ्यालु निकालेँ, कति निकालेँ, √21। 5 इन्टु √21 भने 5√21 लेखिदिने। ल यही नै हो मेरो एन्सर। ल भन्नुहोस् त, कन्फ्युजन छ त? मैले फर्मुला हालेँ, मसँग यसको भ्यालु थियो तर यसको भ्यालु थिएन। मैले के भनेको थिएँ त, फर्स्ट क्वेसनमै ए प्लस बी फाइन्ड गर्नु छ भने यो फर्मुला युज गर्ने, ए माइनस बी फाइन्ड गर्नु छ भने फर्मुला यो युज गर्ने। त्यही भएर मलाई ए माइनस बी फाइन्ड गर्नुपर्ने थियो, त्यही भएर मैले सेकेन्डवाला इक्वेसन युज गरेँ। ल भन्नुहोस् त, अब छ कन्फ्युजन कसैलाई? छ बिमलाजी यसमा कन्फ्युजन? कस्तो जिगज्याग भयो? के जिगज्याग भयो भन्नुहोस्? यो माथिको अघि जस्तो गरेर गर्दा हुँदैन? अब मसँग माथि के थियो भन्दाखेरि ए प्लस बी होल स्क्वायरवाला फर्मुला युज गर्नुपर्ने थियो।
तर मसँग ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के छ त ए प्लस बी ए माइनस बी भएको कारणले गरेको हो तपाईँले ए प्लस बी ए प्लस 1/a लाई स्क्वायर गर्नु त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँछ त मैले यसलाई स्क्वायरिङ गर्ने हो भने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर इक्वल्स टु 5 को स्क्वायर हुने भयो। अब यसबाट तपाईँलाई ए स्क्वायर माइनस ए स्क्वायर आउँछ त भन्नु त आउँछ आउँदैन नि, त्यही भएर युज गरिनँ। मसँग जुन फर्मुला थियो मैले त्यही युज गर्नु पर्यो। हुन्छ हुन्छ कि हुँदैन? फेरि अर्को गर्नु न। होइन यो ठिक छ, यो बुझेँ अलिअलि, अर्को गर्दा अझ बुझ्छु कि। ठिक छ ठिक छ। अब इफ ए प्लस बी इक्वल्स टु 5 दिइरहेको छ अनि ए क्युब प्लस बी क्युब प्लस 15ab इक्वल्स टु वाट फाइन्ड गर भनेको छ। अप्सनमा छ 25, बीमा छ 125, सीमा छ 50, डीमा छ 75 हो। मसँग ए प्लस बी इक्वल्स टु 5 भ्यालु चाहिँ दिइरहेको रहेछ अनि त्यसो भए ए क्युब प्लस बी क्युब प्लस 15ab चाहिँ फाइन्ड गर भनेको छ। ए क्युब प्लस बी क्युब प्लस 15ab चाहिँ फाइन्ड गर भन्यो हो। अब के गर्ने त जस्ट फर्मुला हाल्दै जाने, ठ्याक्कै मेरो एन्सर आउँछ। हेरौँ कसरी आउँछ। ए क्युब प्लस बी क्युबको फर्मुला के छ त मेरो, यसको फर्मुला हालौँ है पहिला। ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर है। के को फर्मुला त ए क्युब प्लस बी क्युबको फर्मुला है। यति हाले प्लस 15ab बाँकी नै छ हो। ए प्लस बी को भ्यालु छ कति छ त भ्यालु मेरो 5 छ हो। बाँकी भयो ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर प्लस 15ab हो। अब फेरि मसँग ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ, त्यही भएर मैले ए स्क्वायर प्लस बी स्क्वायरलाई के गरेँ त सँगै हालिदिएँ हो। अब मसँग ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ, ए प्लस बी होल स्क्वायर माइनस 2ab र अर्को ए माइनस बी होल स्क्वायर प्लस 2ab भन्ने फर्मुला छ। अब मसँग भ्यालु के को दिइरहेछ त प्लसवाला दिइरहेछ, त्यही भएर मैले कुन फर्मुला युज गर्छु त माथिवाला फर्मुला युज गर्छु हो। 5 ए प्लस बी होल स्क्वायर माइनस 2ab माइनस ab बाँकी नै छ प्लस 15ab भयो हो। 5 ए प्लस बी को भ्यालु फेरि के दिइरहेछ त 5 नै दिइरहेछ, 5 को स्क्वायर गर्न सके हो। माइनस 2ab माइनस ab कति हुन्छ त माइनस 3ab हुन पुग्यो प्लस 15ab हो। फेरि 5 5 चाहिँ कति भयो 25 माइनस 3ab प्लस 15ab हो। अब ब्र्याकेट खोले 25 इन्टु 5 भनेको कति भयो त 125 माइनस 5 3 चाहिँ कति भइदियो त 15ab प्लस 15ab। अब हेर्नु त यो माइनस छ यो प्लस छ भने यो दुईटा काट्न मिल्यो, बाँकी कति भइदियो त 125 इज दि एन्सर। ल भन्नुहोस् त यसमा कन्फ्युजन छ त कसैलाई? छ त छैन? जस्ट के गरेको हो त मैले फर्मुला मात्रै हाल्दै गएको। ल भन्नुहोस् त यसमा छ कन्फ्युजन कसैलाई? यसमा छ विमलाजी? छैन सर यसमा त। ल यसमा हुनु पनि भएन, यो पनि क्वेसन सोधे रहेछ। ठिक छ 7। ल 8 नम्बरमा जाउँ। if a minus 1/a equals to 3, find the value of a plus 1/a को होल स्क्वायर हो। अब हेर्नु त a प्लस 1/a स्क्वायर को फर्मुला के छ त मेरो
ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर छ हो। यो फर्मुलामा यो भ्यालु फिट हुन्छ त हुँदैन। अनि अर्को फर्मुला के छ त ए प्लस बी होल स्क्वायरको फर्मुला मैले अर्को फर्मुला के लेखाएँ त तपाईँहरूलाई ए माइनस बी होल स्क्वायर प्लस 4ab भनेर लेखाएको छु। ए माइनस बीको भ्यालु दिइरहेको छ भने मेरो यो फर्मुला चाहिँ फिट हुने भयो। ठिक छ, मसँग ए प्लस बी होल स्क्वायरको दुईवटा फर्मुला छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। यो पनि दिमागमा सेट हुनु पर्यो। यो फर्मुला अब क्वेसन अनुसार हेर्ने हो। अब यसमा कुन इक्वेसन सेट हुने रहेछ त यो वाला इक्वेसन सेट हुने रहेछ, त्यही भएर मैले यो फर्मुला युज गर्नु पर्यो हो। के युज गर्नु पर्यो त ए प्लस बी होल स्क्वायर बराबर ए माइनस बी होल स्क्वायर प्लस 4ab वाला फर्मुला युज गर्नु पर्यो हो। अब फर्मुलामा हालिदिउँ। ए भनेको कति छ त ए नै छ, बी भनेको कति छ 1/a छ को होल स्क्वायर प्लस 4 इन्टु ए इन्टु बी। यो ए काट्यो, ए माइनस 1/a को भ्यालु दिइरहेछ कति 3 स्क्वायर प्लस 4, 3 3 जा 9 प्लस 4 कति आयो त 13 आयो। यसरी पनि गर्नु पर्यो। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, आउँछ नै आउँछ। ल यसमा त छैन होला अब कन्फ्युजन है? छ कसैलाई यसमा भन्नुहोस्? ल छैन। अर्को क्वेसनमा जाउँ। इफ ए क्यूब माइनस 7a स्क्वायर प्लस a इक्वल्स टू 0 फाइन्ड द भ्याल्यु अफ a प्लस 1/a हो। अब मैले के भनेको थिएँ, स्क्वायर आउँछ भने a ले डिभाइड गर्ने, क्यूब आउँछ भने स्क्वायरले डिभाइड गर्ने भनेको थिएँ। अब यहाँ मेरो के आइदियो त क्यूब आइदियो। क्यूब आइसकेपछि के गर्ने त डिभाइडिङ बोथ साइड बाई a स्क्वायर गरिदिने, यसलाई डिभाइडिङ बाई a स्क्वायर, a क्यूब डिभाइडेड बाई a स्क्वायर माइनस 7a स्क्वायर डिवाइडेड बाई a स्क्वायर प्लस a डिवाइडेड बाई a स्क्वायर इक्वल्स टू 0/a स्क्वायर। यो काट्यो बाँकी भयो a, यो काट्यो यो काट्यो, यो काट्यो बाँकी भयो a, यो त 0 नै भयो। a माइनस 7 प्लस 1/a बराबर 0। अब मेरो चाहिने के रहेछ त a प्लस 1/a रहेछ, अनि माइनस 7 उता गयो बाँकी भयो 7। ल यस्तो पनि क्वेसन सोधेको रहेछ। छ त यसमा कन्फ्युजन? छैन है? ल कन्फ्युजन भएको चाहिँ भनिहाल्नु होला है। अब एउटा अझै क्वेसन छ। इफ x प्लस 1/x बराबर रुट अन्डर 3, त्यसो भए x क्यूब प्लस 1/x क्यूब कति हुन्छ पत्ता लाऊ भन्यो हो। अब यो त सजिलो नै हुने भयो। मेरो x प्लस 1/x दिनै रहेको छ, x क्यूब प्लस 1/x क्यूबको फर्मुला थाहा छ हामीलाई। यो के को फर्मुला हो त a क्यूब प्लस a क्यूब प्लस b क्यूबको फर्मुला पनि हाल्न मिल्यो, तर मिल्दैन है। अब मैले के भनेको थिएँ त स्क्वायरिङ आउँछ भने दुवै ठाउँ के गर्ने त स्क्वायरिङ गरिदिने हो। अब क्यूब आउँछ हेर्नुहोस् है, यो क्यूब आयो है, हाम्रो क्यूबवाला फर्मुला अघि नै जुन हामीले माथि स्क्वायरिङ गरेका थियौँ हो। अब जुन हामीले माथि स्क्वायरिङ गरेका थियौँ, यहाँ स्क्वायरिङ गरेका थियौँ हो, स्क्वायर सोधेको छ भने जुन स्क्वायर गरेका थियौँ। अब मेरो के सोधिदियो त, अब मेरो के सोधिदियो त क्यूब सोधिदियो। अब क्यूब सोधेपछि के गर्नु पर्यो त मैले क्यूबिङ गर्नु पर्यो। के गर्नु पर्यो? क्यूब गर्नु पर्यो हो। क्यूबिङ बोथ साइड्स गरौँ। x प्लस 1/x को होल क्यूब र अर्को साइड पनि के गर्नु पर्यो त यहाँ क्यूब नै हो है। के हो त क्यूब नै गर्नु पर्यो हो। अब मसँग a प्लस b होल क्यूबको फर्मुला छ। a प्लस b होल क्यूबको फर्मुला के छ त a क्यूब प्लस
बी क्यूब प्लस 3ab ए प्लस बी भनेर मेरो के छ त फर्मुला छ हो। अब जस्ट के गरिदिने त फर्मुलामा खोलिदिने हो। ए क्यूब प्लस बी क्यूब हो प्लस 3a इन्टु बी अनि फेरि ए प्लस बी हो इक्वल्स टु अब के गर्नु मिल्यो त यो क्यूब र यो क्यूब काट्नु मिल्यो हो। बाँकी के भयो त 3 भयो हो। एक्स क्यूब प्लस 1/x क्यूब यो एक्स र यो एक्स के भयो त काटिन मिल्यो प्लस 3 इन्टु यो कति छ त क्यूब रुट अफ 3 दिइरहेको छ इक्वल्स टु 3। अब एक्स क्यूब प्लस 1/x क्यूबको भ्यालु के हुन गयो त 3 यो प्लस उता गइसकेपछि के भयो त 3 रुट अन्डर क्यूब रुट अफ 3 हुन गयो हो। मेरो एन्सर यतिमा पनि अप्सन आउन सक्यो कि त 3 कमन लिएर 1 माइनस क्यूब रुट अफ 3 पनि अप्सन आउन सक्यो। ल ठिक छ। स्क्वायर आएपछि स्क्वायर गर्ने क्यूब आइसकेपछि क्यूब गर्ने। ल भन्नुहोस् त यसमा छ कन्फ्युजन भन्नुहोस् त यसमा छ समस्या छैन सर। ल यस्तै यस्तै क्वेसन आउँछ है। स्क्वायर र क्यूब चाहिँ ठ्याक्कै दिमागमा हाल्ने। अर्को छ इफ ए इक्वल्स टु 5 दिइरहेको छ बी इक्वल्स टु 8 दिइरहेको छ सी इक्वल्स टु -13 दिइरहेको छ त्यसो भए फाइन्ड द भ्यालु अफ ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब -3ab। ल यतिको चाहिँ भ्यालु फाइन्ड गर भनेको छ हो। यतिको भ्यालु फाइन्ड गर भनेको छ। अब मैले के गर्न सक्छु भन्दाखेरि यसमा भ्यालु हालिदिने हो भने पनि मेरो फाइन्ड त हुन्छ नहुने होइन। तर हामीसँग फर्मुला पनि छ हो। फर्मुला के छ त ए प्लस बी प्लस सी र अर्को ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस बिसी माइनस सिए भनेर फर्मुला पनि छ। कि त अप्सनमा अब कहिलेकाहीँ यसको फर्मुला मात्र सोध्न सक्यो है फर्मुला पनि याद गर्ने। अब तपाईँले यसमा डाइरेक्ट भ्यालु हालेर पनि निकाल्न सक्नुभयो हो। अब कसैलाई फर्मुला याद छ भने फर्मुला हालेर पनि निकाल्न सक्नुभयो ठिक छ। फर्मुला अब फर्मुलामा के हालिदिने ए को भ्यालु हालिदिने बी को भ्यालु हालिदिने सी को भ्यालु हालिदिने फेरि ए स्क्वायरको बी स्क्वायर हालिदिने सी स्क्वायर हालिदिने हरेकको भ्यालु हाल्दै गयो भने तपाईँको एन्सर आउँछ 0। ल यो चाहिँ तपाईँहरूले गर्नु होला है। यस्तो पनि क्वेसन आएको थियो ठिक छ। अर्को क्वेसन गरौँ 12 नम्बरमा छ इफ a plus 1/a equals to 2 find a cube plus 1/a cube। फेरि क्यूब वाला छ हो। अनि अप्सनमा छ 2 फेरि 4 सी मा 8 डी मा 16। अब क्यूब आछ भने के गर्नु पर्यो क्यूबिङ बोथ साइड गरिदिनु पर्यो। यसलाई के गरे त क्यूब गरे a प्लस 1/होल क्यूब इक्वल्स टु 2 को पनि क्यूब। मसँग फर्मुला छ ए क्यूब प्लस 3a क्यूब प्लस बी क्यूब प्लस 3ab a प्लस b ए क्यूब प्लस बी क्यूब प्लस 3ab फेरि a प्लस b बराबर 2 को क्यूब भने कति हो 8 हो। ए क्यूब प्लस बी क्यूब मलाई फाइन्ड गर्नुपर्ने छ। मैले सँगै नै राखिरहेको छु। यो ए र ए काट्यो हो प्लस 3 इन्टु ए प्लस 1/a को भ्यालु दिइरहेछ कति दिइरहेछ 2 दिइरहेछ इक्वल्स टु 8 गर्न मिल्यो हो। ए क्यूब प्लस 1/a क्यूब इक्वल्स टु 8 माइनस 3 2 जा कति भयो 6 भयो। 8 माइनस 6 भनेको कति भयो 2 भयो। त्यसो भए ए क्यूब प्लस 1/a क्यूबको भ्यालु कति रहेछ त 2 रहेछ। ल अब छ त यस्तो क्वेसनमा कन्फ्युजन कसैलाई भन्नुहोस् त। स्क्वायरिङ वाला पनि भयो क्युबिङ वाला पनि भयो प्लस माइनस वाला पनि भयो।
एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन त एउटा न एउटा आउँछ नै आउँछ। ल भन्नुहोस् त अब कन्फ्युजन चाहिँ यस्तो क्वेसनमा छ त बिमलाजी, प्र्याक्टिस गर्नुहोस् है। ल यो पनि क्वेसन गरौँ प्र्याक्टिसकै लागि। ए स्क्वायर माइनस 6a माइनस 1 बराबर 0 दिइरहेछ। फाइन्ड द भ्याल्यु अफ ए स्क्वायर प्लस 1 बाई ए स्क्वायरको भ्याल्यु फाइन्ड गर भनेको छ हो। अब स्क्वायर आइसकेपछि के गर्ने त, डिभाइड बाई ए गरिदिने। ए स्क्वायर डिभाइड बाई ए माइनस 6a डिभाइड बाई ए माइनस 1 बाई ए इक्वल्स टु 0 बाई ए हो। कति हुने भयो त यो, काट्यो सबै। ए माइनस 6 माइनस 1 बाई ए इक्वल्स टु 0 डिभाइड बाई ए 0। ए माइनस 1 बाई ए इक्वल्स टु माइनस 6 उता गयो, कति भइदियो त 6 भइदियो। मलाई ए माइनस 1 बाई ए इक्वल्स, मलाई ए माइनस 1 बाई ए को भ्यालु सोधेको भए मैले के गर्थेँ त 6 मा टिक लाउँथेँ। तर मलाई के को भ्यालु सोधेको छ त ए स्क्वायर प्लस 1 बाई ए स्क्वायरको मलाई भ्यालु सोधेको छ। यो भनेको के हो त, ए स्क्वायर प्लस बी स्क्वायरको मसँग दुईवटा फर्मुला छ, ए प्लस बी होल स्क्वायर माइनस 2ab अथवा ए माइनस बी होल स्क्वायर प्लस 2ab वाला फर्मुला। अब मसँग माइनसमा भ्यालु आएको छ भने मैले कुन युज गर्छु त, सेकेन्डवाला युज गर्छु हो। सेकेन्डवाला युज गर्छु, ए माइनस 1 बाई ए को होल स्क्वायर प्लस 2ab हो। यो ए र ए काट्यो, ए माइनस 1 डिभाइड बाई ए को भ्यालु कति आछ 6 आछ। 6 को स्क्वायर हुने भयो प्लस 2, 6 6 जा 36 प्लस 2 कति आउने भयो 38 आउने भयो। ल भन्नुहोस् त यसमा समस्या छ अब यस्तो क्वेसनमा छ त यस्तो क्वेसनमा समस्या छ त बिमलाजी? अब यस्तो क्वेसनमा समस्या छैन सर। छैन है। ल दुईटा क्वेसन सार्नु, सबैले गर्नु होला। 14 नम्बरको मलाई अहिले देखाउनु सबैले गरेर। इफ ए स्क्वायर प्लस 1 बाई ए स्क्वायर इक्वल्स टु कति दिइरहेको 7 अनि त्यसो भए ए प्लस 1 बाई ए इक्वल्स टु कति हुन्छ भनेर पत्ता लगाउनुहोस् भनेको छ। अप्सनमा छ 2, 3, 4 र 5। ल सबैले गर्नुहोस् त कति आउँछ। अब के गर्न सकियो त, कुनै एक्सप्रेसन मैले चुज गर्न सकेँ हो। ए प्लस 1 बाई ए लाई नै के गरिदिएँ त मैले स्क्वायर गरिदिएँ हो। यसलाई मैले स्क्वायर गर्न पाइयो किनभने मैले यसको फर्मुला युज गर्न पाउँछु हो। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो। यो ए र ए काट्यो, ए स्क्वायर प्लस 1 बाई ए स्क्वायर प्लस 2 हो। यो लेख्दै जाउँ, ए प्लस 1 बाई ए को होल स्क्वायर फेरि ए प्लस 1 बाई ए को होल स्क्वायर हो। ए स्क्वायर प्लस 1 बाई ए स्क्वायरको भ्यालु कति दिइरहेछ 7 दिइरहेछ। 7 प्लस 2 भयो हो। ए प्लस 1 बाई ए को होल स्क्वायर इक्वल्स टु 7 प्लस 2 9 हो। ए प्लस 1 बाई ए को मात्र भ्यालु चाहिएछ, रुट अन्डर 9 गर्न मिल्यो। रुट अन्डर 9 भनेको कति त 3 हो। 3 आइरहेछ त मेरो एन्सर त। हेर्नुहोस् त कहाँ भयो समस्या। कि त अब ए ल भन्नुहोस् त कहाँ भयो समस्या रूपा। सबै ठाउँमा समस्यालाई समाधान कता भयो होइन। ठिक छ, फेरि हेर्नुहोस्, कुरा बुझ्दै गर्नुहोस्। एकछिन 4-5 चोटि भिडियो हेरेपछि त बुझ्ला नि कुरोकानी। ल यो चाहिँ त सबैले होमवर्क गर्नु है। यो चाहिँ ग्रुपमा पठाउनु होला होमवर्क गरेर। इफ ए माइनस 1 बाई ए बराबर
12 छ भने देन a + 1/a = कति हुन्छ त? अप्सनमा छ मेरो √8, b मा छ 10, c मा छ 4, d मा छ 6। ल यो चाहिँ होमवर्क गर्नु सबैले, होमवर्क। क्वेसन सार्नु भयो है सबैले? एउटा चाहिँ एक्जाममा सोधेको क्वेसन हेरौँ। इफ 2a = 3b = 4c = 24, त्यसो भए a² - ab - c² = कति हुन्छ भनेको छ हो। मसँग के दिइरहेछ त? यति चाहिँ क्वेसन दिइरहेको छ। त्यसो भए a² - ab - c² = वाट भनेर भ्यालु फाइन्ड गर भन्यो। अब मैले के गर्छु त 2a = 24 गर्छु पहिला, त्यसपछि अर्को 3b = 24 पनि गर्न मिल्यो मैले हो, त्यसपछि 4c = 24 पनि मैले गर्न मिल्यो। अब यो सबैबाट a b र b र c को भ्यालु फाइन्ड गरिदिने। a भनेको 24/2, 2 1 जा 2, 2 जा 4, a भनेको 12। फेरि b = 24/3, 3 8 जा 24, b भनेको 8 हो। फेरि c = 24/4, 4 6 जा 24, c भनेको 6। अब यही भ्यालुलाई के गरिदिने त? हालिदिने मात्रै। a² भनेको 12² माइनस a भनेको 12, b भनेको 8, c भनेको 6 को स्क्वायर कति हुन्छ त? आउँछ भन्दाखेरि यो तपाईँको 12 भनेर एन्सर आउँछ। ठिक छ, यो पनि क्वेसन सोधेको थियो हो। ल भन्नुहोस् त आजको समस्या